Exacta suerte, ¿no? Y está igual. ¿Te tienes más de San Lucas de Surque Cate? Surque Cate. Surual. Surual. Cauco y está. Oh, oh. Puta ya. Oh, oh. Y ya puta es tomar el lore, ¿verdad? Yo soy Gano Bobuya Pony. Yo, Bato Poyla, ¿dónde Gano Bobuya? Dorsopin, namaste, ma Biru Limbu, aja ma tapailai Morongko Ratomai Nagarpalika ma lagera gaeko chu, jaha chai 32 barshiya Sarita Soren ko chai yo najikaiko makai bari ma chai bipasa tarikale hatya gariyeko thiyo. Pakkai pani sambandhit nikaya Nepal Pradi ra CIB toli le apradhilai pakros, chado bhanda chado pakrera karbai garos ra Saritako pratyaksha yo makai bari ma last dekhnu ni hamra chai yo makai bari ka dhani एकजना बुवा हुनुहुन्छ उहाँले सबैभन्दा पहिला देख्नु भएको रहेछ बुवालाई हामीले ल्याएर आएका छौँ कस्तो थियो लास्टको अवस्था के थियो कस्तो थियो र कहाँ थियो यो मकैबारीमा कस्तो अवस्थामा थियो सरिताको अवस्था हामी तपाईँहरूलाई चाहिँ यो चाहिँ सरिता मरेको ठाउँमा अहिले हामी मोरङको रत्नमै छ नम्बरको यो मकैबारीमा हामी लान चाहन्छौँ एकैछिन आऊ हामी सरिता कसरी मरेकी थिइन् र कस्तो अवस्थामा थियो तपाईँको साथमा छु म तपाईँको आफ्नै साथी बेरो लिम्बु भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला आउनुहोस् बुवासँग हामी एकैछिन कुराकानी गर्न चाहन्छौँ बुवा नमस्ते नमस्ते तपाईँको नाम भन्नु न बुवा के हो रामप्रसाद भण्डारी तपाईँले चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ सरिता सोरङ यो मकैबारीमा मरेको दृश्य देख्नु भएको थियो अरे होइन बुवा हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न लु जाउँ न कहाँ हो अलिक ठुल्ठुलो सुर गराउनु होला बुवा कहाँ हो यो म भन्दै यहाँ त मैले त्यो गाई लिएर गएँ पहिले त्यहाँबाट हुँदै थिएँ अनि त्यहाँबाट लगेर अनि मैले त्यहाँ गाई बाँधेँ अनि अनि गाई बाँधेर ल ल कति गाई चाहिँ बिहान कति बजी ल्याउनु भएको थियो बुवाले यहाँनिर साढे सात बजी दर्शक किन यति बेला हामी चाहिँ सरिता सोरेनलाई चाहिँ यहाँनिर मृत अवस्थामा भेटिएको थियो यो दृश्य तपाईँहरूलाई अहिले हामी मोरङको रतमाई नगरपालिका नम्बर छको यो मकै बारीमा लगेर गएका छौँ र अपराधीले चाहिँ चाँडो चाँडोभन्दा चाँडो अपराधी पक्राउ परोस् हामी यही चाहिँ अपेक्षा गर्न चाहन्छौँ यहाँ एकजना बुवा हुनुहुन्छ यो मकै बारीका धनी बुवा हुनुहुन्छ उहाँ बिहानै यहाँ चाहिँ गाई ल्याएर आउँदाखेरि ए यो गरामा बुवाले बाँध्नुभयो मेरो मकैबारी घाँस काटेछौँ यही हो ए अँ अनि यहाँदेखि म यो आधी कता जानुभयो बुवा यहाँदेखि यहाँदेखि उत्तर भयो उत्तर जाँदैछ अँ उत्तर जाँदै हुनुहुन्थ्यो बिहान कति बजेको थियो बुवा तपाईँ यहाँ गाई बाँधेर आउँदा सात बजी भनौँ न सात बजी पाउने आठ बजी सात बजे थियो सात पार भएको थियो यहाँनिर अनि यहाँदेखि जाँदै जाँदै अँ यस ठाउँमा आउँदाखेरि मकै भाँचिएका ए यहाँ यहाँ यो यहाँ चाहिँ यहाँ चाहिँ के थियो यहाँ केही थिएन यहाँ माडिएको ठाउँ थियो माडिएको देख्नुभयो माडिएको ठाउँ थियो अनि मैले सोचेँ कसको भैँसी आएर कहाँ खाएर मकै पनि नखाइकन पसेछ यहाँ भैँसीका जस्तो पाइला गाडिएका थिए अनि ओ त्यो आलीका छेउमा अनि म यही हेरेँ सिधै गएँ त्यहाँ आलीमा जाँदा आइमाईका चप्पल देखेँ ए लुजु कहाँ थियो चप्पल चाहिँ सरिताको होला थियो चप्पल भएको ठाउँ दर्शकबिन हामी यहाँ सरिता सोरेन मरेको ठाउँ लास भेटिएको ठाउँमा हामी तपाईँहरूलाई लाँदैछौँ एकजना हजुरबा हुनुहुन्छ यो मकै बारीका धनी कस्तो अवस्थामा थियो बुवा कतिवटा एकै जोडी थियो एकै जोडी आइम लेडिज चप्पल हजुर हजुर ठ्याक्कै यहाँ राखेको थियो यस्तै गरी यहाँनिर राखेको थियो ए अनि तपाईँले यो यो चप्पल देखेर के गर्नुभयो त्यति भएपछि त्यो भैँसी त्यहाँ आएछ मैले चाहिँ अर्कै भैँसी नै सोचेँ भैँसी म बसेको भने अनि यहाँबाट गएँ ओ पर एउटा बाँतर हल जस्तै थियो त्यहाँ राख त्यो मैले गाई बाँधेको थिएँ मुनतिर तल बाँधेको थिएँ है मैले तेरो राख फुको भने फुकेन भनौँ अनि त्यहाँदेखि म घर गएँ घर गएर आएर यो खेतमा आएर छ सात मुठा पत्ता लाथेर मुठो बाँधेँ अनि त्यसको मेरो त होइन भनौँ त्यहाँ बसेको भैँसी खोजा गएछ मेरो पत्तिर निक्लिन आँट्यो धान पो खायो कि हजुर भनेर अनि म फेरि यही आली आएँ यही आली कसरी आउनुभयो बुवा लु जाउँ कता आउनुभयो लास्ट कहाँ थियो अनि त्यस वर्ष यता आएर अनि माडिएको ठाउँ यो माडिएको ठाउँ यहाँ फेरि आउनुभयो तपाईँलाई अन्दाज गर्नुभयो अनि फेरि आएँ के अन्दाज गर्नुभयो बुवाले यहाँ पाउने दस बजी भएको थियो ए त्यतिखेर मैले फेरि लास्ट देखाएर बिहानको पाउने दस बजी बिहानको पाउने दस बजी अनि अरे यसको भैँसी यताको गुवा भन्दा यो त यो घाँस अहिले त उठो सबै माडिएको रहेछ यो मकैहरू सबै माडिएका थिए माडिएको थियो भाँचियो नि मकै काटेर नि लग्यो दर्शक पनि हामी यहाँ देखाउँछौँ बुवाले देखाइराख्नु भएको छ यहाँ चाहिँ यो खुट्टाका पाइलाहरू पाइला पाइला भन्दै हुन्छ बुवाले यी पाइला थिए बुवा है यहाँ यहाँ चाहिँ घुँडाहरू होला यो चप्पलहरू खुट्टो म त घप्पै भाँचिएको छु यी आएर यो पाइलो यसरी ठ्याप्पै गाडिरहेको थिएँ
मान्छेहरुको लास देखियो हजुर हजुर म त यता गएर उया धान खेती छ मेरो तपाईलाई पनि प्रहरी प्रशासनले सोध्नु भयो बुवालाई सोधे सोधे म अस्ति सिन्जा थाना गरे ए तपाईलाई पनि भन्न लाए प्रत्यक्षदर्शीलाई बक्न लाए त्यहाँ रे ए के देख्नु भयो बुवा भनेर सोध्नु भयो होला सबै सोधे देखेका कुरा तपाईले सबै भनिदिनु यही कुरा भन्ने मैले यही कुरा देखेको हो यस्तै गरेको हो म पहिले गाई बाँध्दाखेरि दर्श त्यो मात्रै देखेर चप्पल देखेँ भरे गएर आएर त्यस बेला 7:30 बजे 8 बजी भएको थियो भरे आउँदाखेरि 9:50 बजी भएको थियो त्यस बेला चाहिँ मैले यो भयो हामी तपाईँसँग अलिकति जोडिन्छौँ ती सरिता सोरेनको हत्यारालाई पनि हाम्रो अनलाइन टेलिभिजन हेरिरहेका होलान् होइन मोबाइलमा यसो हेरिराखेका होलान् कम्प्युटरमा बसेर हेरिराखेका होलान् ती हतियारालाई के भन्नुहुन्छ बुवा कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ तपाईँ अब म त त्यसलाई त कस्तो कारवाही भन्छु यो हाम्रो देशमा फाँसी दिने चलन हराएको छ फाँसी नै दिन पाए हुँदो हो जस्तो नानी कि आमा जमान मान्छेलाई ल्याएर मार्नेलाई फाँसी नदिए कस्तालाई दिने त यस्ता मान्छेलाई फाँसी दिने चलन संविधानमा लेखियोस् भन्छु दर्शकबिन आज हामीले चाहिँ सरिता सरेन कसरी मरेका थिए यो मकैबारीमा कस्तो अवस्थामा थियो भन्ने कुरा चाहिँ आज हामीले प्रत्यक्षदर्शी मकैबारीका धनी यी जग्गाका धनी आदरणीय बुवासँग चाहिँ हामीले यहाँ चाहिँ हामीले रत्नमाई नगरपालिका मोरङको रत्नमाई नगरपालिका वडा 6 आएर उठायौँ प्रत्यक्षदर्शीलाई ल्याएर उठायौँ र हामीले उहाँका कुरा राख्यौँ कस्तो अवस्थामा थियो भन्ने कुरा तपाईँलाई सुनायौँ अब हामी सरिता सरेनलाई चाहिँ हत्या गर्ने ती हत्यारा पनि यो हाम्रो अनलाइन टेलिभिजन हेरिराखेका होला तिमी जस्ता हत्यारालाई पनि हामी ल्याएर आउनेछौँ र तिमी जस्ता हत्याराका परिवारलाई पनि हामी ल्याएर आउनेछौँ दर्शकबिन हामी यही तपाईँहरूलाई भन्न चाहन्छौँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हत्याराको परिवारसँग गरिएको एक्सक्लुसिभ कुराकानी हामीले हाम्रो अनलाइन टेलिभिजन ल्याएर आउनेछौँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनु होला भन्दै म तपाईँको आफ्नै साथी पिरी लिम्बू बिदा हुन चाहन्छु मोरङको यो रत्नमाई नगरपालिका वडा 6 को यो मकैबारीबाट हस् नमस्ते सेवा